राष्ट्रिय मानवाधिकार आयोगको अधिकार संकुचित गर्ने गरी विधेयक संसदमा अघि बढेपछि सरकार र आयोग बीच द्वन्द बढ्दो विधेयकको प्रावधानप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री कार्यालयलाई पत्राचार संसदीय सुनवाई समितिबाट प्रमुख निर्वाचन आयुक्तमा दिनेश कुमार थपलिया सर्वसम्मत अनुमोदन सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका विरुद्ध उजुरी दर्ता गर्ने अधिवक्ता भन्छन् कुर्सीमा बस्न योग्य मान्छे मात्र पठाउनुहोस् अनुसार पुँजीगत खर्च गर्न नसक्दा पाउने दुई खर्ब रुपियाँ टुकुटीमा थन्कियो धेरै आयोजनामा भुक्तानी बाँकी भएकाले खर्च कम देखिएको सरकारको दावी भारतमा जारी सत्रौँ लोकसभा निर्वाचन अन्तर्गत दार्जिलिङसहित पश्चिम बङ्गालका तीन जिल्लामा आज मतदान हुँदै प्रधानमन्त्री मोदी र मुख्यमन्त्री ममता बिज प्रतिष्ठाको लडाईँ र लिभरपुल च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा टटनह्यामसँग अवै गोलका आधारमा पराजित हुँदै म्यान्चेस्टर सिटी भने क्वार्टर फाइनलमै रोकियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म बासु समाचार अब विस्तारमा राष्ट्रिय मानव अधिकार आयोगको अधिकार संकुचित गर्ने गरी संसदमा विधेयक अघि बढाइएपछि सरकार र आयोग बीच द्वन्द बढेको छ आयोगले विधेयकमा विधेयकका प्रावधानमा आपत्ति जनाउँदै सच्याउन मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्र पठाएको छ आयोगले प्रस्तावित प्रावधानले आयोगको स्वायत्तता र स्वतन्त्रतामा आँच आउने ठहर गर्दै पत्र पठाएको हो राष्ट्रिय अधिकार आयोग ऐन संशोधन गर्न बनाइएको विधेयकमा आयोगले सम्बन्धित निकायलाई निर्देशन दिन नसक्ने र महानयाधिवक्ता कार्यालयमा सिफारिस गर्नुपर्ने आशयको प्रावधान छ विद्यमान प्रावधान अनुसार आयोगले सिधै सम्बन्धित निकायलाई मानव अधिकार उल्लङ्घनमा कार्यवाही क्षतिपूर्ति लगायतका लागि निर्देशन दिन सक्छ निर्देशनअनुसार पछि महान्यायाधिवक्ता कार्यालय मार्फत सरकारी वकिलले अदालतमा मुद्दा लैजाने व्यवस्था छ प्रस्तावित प्रावधानले संवैधानिक आयोग महन्याधिवक्ता कार्यालयभन्दा कम हैसियतको हुने आयोगको ठहर छ यो संविधान कै प्रतिकूल हुने आयोगले उल्लेख गरेको छ आयोगको निर्णयमा भनिएको छ संविधानको धारा दुई सय त्रियानब्बेको भावना र व्यवस्था प्रतिकूल हुने गरी आयोगको अनुसन्धान सिफारिस र आदेशलाई महानयाधिवक्ताको निर्देशनमा रहने आशय आयोगका हाल कायम रहेका प्रदेश तथा शाखा कार्यालयहरूलाई समेतलाई प्रतिकूल असर पर्ने गरी साथै आयोगको आर्थिक स्वायत्ततामा समेत बन्दिज लगाउने गरी थप दफाहरू व्यवस्था गर्ने गरिनु आपत्तिजनक छ संघीय संसदको सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा सिफारिस दिनेश कुमार थपलिया र राष्ट्रिय समावेशी आयोग आयुक्तमा सिफारिस विष्णुमाया ओझालाई सर्वसम्मतिले अनुमोदन गरेको छ दुबईको हिजो सुनवाई भएको थियो थपलियाले सुनवाई समितिमा आफू प्रमुख आयुक्त बनेपछि निर्वाचन आयोग र निर्वाचन प्रणाली सुधारका लागि गर्ने काम प्रस्तुत गर्नुभएको थियो उहाँले स्वच्छ निर्वाचन गराउने विदेशमा रहेकाहरूको पनि मतदान सुरक्षित गराउने चुनावी प्रणालीलाई आधुनिकीकरण गराउने लगायत प्रतिबद्धता जनाउनु भएको थियो जुनसुकै बेला चुनाव गराउनका लागि आयोगलाई चुस्त दुरुस्त राख्ने र तिनै तहको उपचुनाव तीन महिनाभित्र गराउने प्रतिबद्धता पनि थपलियाले जनाउनु भयो उहाँ विरुद्ध कर्मचारी समायोजनमा विभेद गरेको संघीयताको मर्म अनुसार काम नगरेको लगायत आरोप सहित उजुरी परेका थिए थपलियाले सरकारले दिएको निर्देशन र कानून पालना गरेरै काम गरेको दावी गर्नुभयो समिति बैठकमा कंग्रेस सांसदहरू पुष्पा भूषाल भीमसेनदास प्रधानले थपलियालाई कुनै पार्टी निकट भएको उल्लेख गर्दै तपाईँलाई निष्पक्ष चुनावको अपेक्षा कसरी गर्ने भन्ने प्रश्न गर्नुभएको थियो थपलिया नेकपा निकट भएको भन्दै प्रदेश तिनका कंग्रेस सांसद नरोत्तम वैद्यले उजुरी दिनुभएको थियो यसैबीच समितिले संवैधानिक परिषदबाट भएका सिफारिसका सम्बन्धमा प्रधानमन्त्रीसँग छलफल गर्ने निर्णय गरेको छ संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि भएका सिफारिस परिपक्वता योग्यता र निष्ठाका आधारमा भएको नपाइएकोले प्रधानमन्त्रीसँग छलफल गर्ने निर्णय भएको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता शम्भू थापा र अधिवक्ता पूर्ण राजवंशीले न्याय परिषदबाट सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश भएका अधिवक्ता मनोज कुमार शर्मा अयोग्य रहेको दावी गरेका छन् संविधानको धारा एक सय उनातिसमा तोकिएको मापदण्ड अनुसार सर्वोच्चको न्यायाधीशका लागि शर्माको योग्यता नपुग्ने दावीसहित संसदीय सुनवाई समितिमा उजुरी हालेका उनीहरूले हिजो समिति बैठकमै यसबारे प्रश्न पारेका हुन् उजुरीमा भनिएको छ तीनवटा शर्तमध्ये शर्माले कुनै पनि मापदण्ड पूरा गरेको देखिँदैन उच्च अदालत को न्याधीशका लागि पनि उपयुक्त नठानेका व्यक्तिलाई टपक्क टिपेर सर्वोच्चमा पदासीन गराउने सिफारिस नितान्त कसैलाई खुसी पार्न र केवल इच्छा पूरा गर्न गरिदिनका लागि गरेको हो भन्ने प्रश्न देखिन्छ समिति बैठकमा सात पृष्ठको वस्तुपत्र पेश गर्दै वरिष्ठ अधिवक्ता थापाले परिषदबाट भएका सिफारिसको परीक्षण गर्न आग्रह गर्नुभयो उहाँले भन्नुभयो परिषदको सिफारिस परीक्षण गर्नुहोस् सर्वोच्च अदालतको कुर्सीमा बस्न योग्य र संविधानले चिनेको मान्छे मात्र पठाउनुहोस् संविधानको धारा एक सय उनातिसमा पन्ध्र वर्ष निरन्तर न्याय वा कानुन क्षेत्रमा काम गरी ख्याति कमाएको न्याय सेवाको राजपन्त्र राजपत्राङ्कित प्रथम वा त्यसभन्दा माथिल्लो पदमा बाह्र वर्ष काम गरेको व्यक्ति सर्वोच्चका लागि योग्य हुने व्यवस्था छ यी दुवै योग्यता शर्माका हकमा पूरा हुँदैन उजुरीमा कुनै पनि दृष्टिकोणले शर्माको योग्यता नपुग्ने उल्लेख छ तत्कालीन पुनरावेदन अदालतमा तोकिएको अवधि नपुगेको व्यक्तिलाई संविधानले सर्वोच्चको न्यायाधीशमा योग्य नमानेको दावी गरिएको छ सरकारले थप बाह्र जिल्लामा गरिब घर गर परिवार पहिचान गर्ने भएको छ यसअघि छब्बिस जिल्लामा गरिब परिवार पहिचान गरेर अति मध्यम र सामान्य गरिबीको परिचय पत्र दिने निर्णय भइसकेको छ गरिब घर गर परिवार सहयोग समन्वय बोर्डको सचिवालय गत साउनमा खारेज भएपछि मन्त्रालय मातमा रहेको गरिब परिवार पहिचान तथा मापदण्ड शाखाले थप जिल्लामा यो अभियान अघि बढाउन लागेको हो यो चरणमा ताप्लेजुङ धनकुटा मौतरी काभ्रे रचुवा लमजुङ स्याङजा बाँके दैलेख दार्चुला डडेलदुरा र म्याग्दी जिल्लामा समेटिएका छन् शाखाको उपसचिव जविन्द्र पाण्डेका अनुसार थप जिल्लामा गरिबी पहिचान सर्वेक्षण गर्न स्थानीय तहका गाउँपालिका र नगरपालिकालाई जिम्मा दिइनेछ त्यसका लागि पठाइने रकम फ्रिज नहुने गरी कार्य सञ्चालन खातामा पठाउन पहल सुरु भएको छ गत वर्ष छब्बीस जिल्लामा सम्पन्न भएको गरिब घर गर परिवार सर्वेक्षणमा तीन लाख एकानब्बे हजार आठ सय एकतिस व्यक्ति गरिबको सूचीमा परेका थिए यसमा एक लाख अठासी हजार दुई सय छब्बीस जना अति गरिबमा सूचीकृत थिए गरिब पहिचान क्रममा उब्जिएको विवादसँगै यो कार्यक्रमको उपदेशयता स्पष्ट नभएको पहिचान भएका मध्ये प्रतिशतले मात्रै गरिबी परिचय पत्र पाएका छन् कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिपछि विभाग समेत साठी र चालिस प्रतिशतको भागवण्डका आधारमा गठन गर्ने तयारी गरेको छ सभापति शेरबहादुर देवालले आन्तरिक शक्ति सन्तुलन मिलाउन अठाइस मध्ये वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई एघारवटा विभाग दिने प्रस्ताव गर्नुभएको छ पक्ष पौडेल पक्षसहित सँग सह, सहमति जुटाउन देउवाले उपसभापति विमलेन्द्र निधिलाई जिम्मा दिनुभएको छ पार्टीभित्र तेस्रो समूहको नेतृत्व गरेका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई भने आफ्नो हिस्साबाटै समेट्ने देउवाको तयारी छ केन्द्रीय कार्य सम्पादन समितिमा साठी चालिस भागभण्डा भएपछि सिटौलालाई कसले समेट्ने भन्ने विवा विवाद थियो दुवै पक्षले एकअर्कालाई देखाएपछि देउवा र पौडेल पक्ष दुवै सिटौं दुवैसँग सिटौला असन्तुष्ट हुनुहुन्छ उहाँको असन्तुष्टिपछि देउवाले केन्द्रीय कार्य सम्पादन समितिमा आफ्नै कोटाबाट समेट्ने जानकारी दिनुभएको हो देउवा निकट एक केन्द्रीय सदस्यले भन्नुभयो केन्द्रीय कार्य सम्पादन समिति र विभागसँगै गठन गर्ने तयारी भइरहेको छ पौडेल पक्षसँग सहमति जुट्न साथ विभाग गठन हुन्छ महत्वपूर्ण विभागको बाँडफाँटमा भने सहमति भएको छैन विधानमा संगठन अन्तर्राष्ट्रिय सम्बन्ध संवैधानिक कानुन तथा संसदीय मामि मामिला सङ्घीय तथा सङ्घीय मामिला तथा स्थानीय तह सूचना सञ्चार तथा प्रशास प्रचार पेसागत तथा बुद्धिजीवी बुद्धिजीवी भाषा साहित्य कला तथा संस्कृति विज्ञान शिक्षा विज्ञान तथा प्रविधि विभाग छन् त्यस्तै गैर सरकारी संस्था तथा सामाजिक सेवा अनुगमन मूल्याङ्कन तथा अभिलेख उद्योग तथा वाणिज्य पर्यटन कृषि तथा भूमि सुधार युवा तथा खेलकुद प्राकृतिक स्रोत जल तथा स्रोत शान्ति सुरक्षा तथा प्रशासन श्रमिक तथा ट्रेड युनियन जनसम्पर्क समन्वय वैदेशिक रोजगार तथा आप्रवासन द्वन्द व्यवस्थापन तथा मेलमिलाप स्वास्थ्य वन वातावरण तथा विपद व्यवस्थापन लगायत छन् राष्ट्रसङ्घका स्पेसल रेपोर्टर विशेषदूतहरूले सरकारलाई पत्र लेख्दै नेपालको सङ्क्रमणकालीन न्यायिक प्रक्रिया त्रुटिपूर्ण भएको और्याएका छन् सं। राष्ट्रसङ्घको मानवाधिकार अन्तर्गत विभिन्न विषयगत समितिका पाँचजना दूतले संयुक्त पत्र लेखेका हुन् गत साता जेलेबास्थित नेपालको राष्ट्रसङ्घीय स्थायी नियोगमा परराष्ट्र मन्त्री प्रदीप गेवालीका नाममा बुझाइएको पत्रमा सङ्क्रमणकालीन न्याय अन्तर्राष्ट्रिय सिद्धान्तका आधारमा पीड़ितलाई मान्य हुने गरी अघि बढाउन अपिल गरिएको छ सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका आयुक्तको नियुक्तिमा भएको सुरुवाती प्रक्रिया नै त्रुटिपूर्ण भएको भन्दै बलपूर्वक बेपत्ता पारिएकाहरूको कार्य समितिका प्रमुख दूत बर्नाड डुहाइम गैर न्यायिक हत्या सम्बन्धी विशेष दूत अग्नेसा कालामाड यातना तथा अन्य क्रूर अमानवीय वा अपमानजनक व्यवहार वा दण्ड सम्बन्धी विशेष दूत निल्स मेल्जर र सत्य न्याय परिपूरण र फेरि नदोरिने प्रतिबद्धता सम्बन्धी विशेष दूत फावियल साल्बियोली र महिला विरुद्धको हिंसा त्यसका कारण र परिणाम सम्बन्धी विषयका बिशे विशेष दूत दुब्राबका साइमोनोभिकले उक्त पत्र लेखेका हुन् दुवै आयोग गठन भएको चार वर्ष पुगिसक्दा पनि पीड़ितले कुनै न्याय नपाएको पृष्ठभूमिमा सरकारले सुरु गरेको यी दुई संक्रमणकालीन न्यायिक संयन्त्रको पुनर्गठन पारदर्शी नभएकोमा उनीहरूले सरकारको ध्यानकर्षण गराएका हुन् राइड सेयरिङ सेवा दिने कम्पनी टुटलले तीन करोड चालिस लाख कर तिर्नुपर्ने भएको छ आन्तरिक राजस्व कार्यालय ललितपुरले करिब तीन महिना फाइल अध्ययन गर्दै कर छलीको निष्कर्ष निकाल्दै कम्पनीमाथि कर निर्धारण गरेको हो यो रकम जरिवाना र ब्याज सहितको हो राजस्व स्रोतले भन्यो तीन आर्थिक वर्षको मूल्य अभिवृद्धि कर संस्थागत आयकर र रा राइडर लाई दिने रकमको अग्रिम कर कट्टी शीर्षकमा कर, कर, कर निर्धारण गरिएको हो सबैभन्दा बढी भ्याट शीर्षकमा कर निर्धारण भएको छ दोस्रो बढी कर राइडरलाई भुक्तानी हुने रकमको अग्रिम कर कटिको पन्ध्र प्रतिशत हो उसका लागि निर्धारण गरिएको संस्थागत आयकर भने थोरै छ कुन शीर्षकमा कति कर निर्धारण भएको बारे को मा कर अधिकृतहरूले औपचारिक रूपमा प्रतिक्रिया दिएका छैनन् कर कार्यालयका ती अधिकारीले भने टुटललाई सूचना दिएर सुनवाईको मौका दिई कर निर्धारण गरिएको हो टुटलले दुई हजार त्रिहत्तर चौरात्तरमा उपभोक्ता माझ आफ्नो विद्युतीय बिलमै उल्लेख गरी एक वर्षसम्म भ्याट रकम उठाएको थियो त्यसपछिका वर्षहरूमा उसले उपभोक्तालाई दिने बिलमा भ्याट रकम भनेर उल्लेख गरेको छैन स्रोतले भन्यो सेवाग्राहीसँग सेवा शुल्क भने पहिलेकै दरमा लिइरह्यो तर सरकारी ढुकुटीमा दाखिला गरेन उसको कारोबारका सबै विवरण हेरेर कर निर्धारण गरेका हौ साढे दुई वर्ष सा अघि सुरु टुटलले दुई पाङ्ग्रे सवारी चालक र उपभोक्ता बीच मध्यस्थता गरी सेवा दिन्छ कान्तिपुर डायरीमा अब ब्रेकको हामीलाई सूचना प्राप्त भएको छ स्थित गृहमा उपचाररत विमला पौडेललाई चाहिँ अहिले भेन्टिलेटरमा राखेर उपचार गरिरहेको छ उहाँलाई ओ पोजिटिभ रगत चाहिएको हुँदा इच्छुक को जो कोहीले पनि उहाँलाई सम्पर्क गरेर रगत दिन सक्नुहुनेछ अब बाँकी प्रसङ्ग प्रदेश दुई सरकारद्वारा सञ्चालित योजनाको रकम फुत्काउन कृर्ति उपभोक्ता समिति र व्यक्ति कडा गरिएको खुलेको छ भौतिक पूर्वाधार विकास मन्त्रालयबाट सप्तरीको अग्नि साय कृष्ण सवरण गाउँपालिका दुई र तिनमा पर्ने सडकमा माटो तथा ग्राहबेल गर्न स्वीकृत पच्चिस लाख रुपियाँको योजनामा किर्ति समिति मार्फत बैङ्क खाता समेत खोलिएको पाइएको हो सो कार्यमा रातो पासपोर्ट काण्डमा मुचिएका छन् सांसद बिपी यादव सहितका नेताको संलग्नता रहेको आरोप छ सरकारी अस्पतालका नयाँ उपकरण प्रयोगविनै थन्किएका छन् पुरानो उपकरणका भरमा चलेका सरकारी अस्पतालमा करोडौँ मूल्य पर्ने नयाँ उपकरण प्रयोगविहीन बनेका छन् हालै प्रकाशित महालेखा परीक्षकको प्रतिवेदनमा देशभरका बाह्र अस्पतालमा यस्ता उपकरण थन्किएको उल्लेख छ राजधानीको वीर अस्पताल टेकुस्थित सरुवा रोग अस्पताल भक्तपुर अस्पताल सहित धर्मभक्त प्रत्यारोपण केन्द्र र देशभरका अन्य जिल्ला स्तरीय अञ्चल क्षेत्रीय उपक्षेत्रीय र प्रतिष्ठानमा यस्ता उपकरण थन्किएका छन् महँगो लगानीमा भित्रिएका यस्ता उपकरण प्रयोगमा नआउँदा यसले स्वास्थ्य सेवामा सेवा प्रवाहमा असर पुर्याएको छ नेपाली जडीबुटी निकासीमा भारतले एकाएक रोक लगाएको छ वैज्ञानिक नाम फरक परेको भन्दै उसले रोक लगाएको हो भारत सरकारले क्वारेन्टाइन सम्बन्धी नयाँ नीति लागू गरेपछि यस्तो समस्या आएको जडीबुटी व्यवसायीले बताएका छन् एक महिना यता कुनै पनि जडीबुटी नेपालगञ्ज नाकाबाट भारत निर्यात नभएको व्यवसायीको गुनासो छ भारतका बोट बिरुवा र तिनका अंशको आयातलाई व्यवस्थित गर्न बिरुवा क्वारेन्टाइन सम्बन्धी आदेश दुई जारी गरिएको थियो उक्त आदेशको अनुसूची साथमा सूचीकृत जडीबुटी मात्रै भारतले स्वीकार गर्छ सङ्घीय कानुनसित बाझिने प्रावधान सहितको सहकारी सम्बन्धी ऐन प्रदेश तीन सरकारले प्रस्ताव गरेको छ दफावार छलफल सकिएर प्रदेशसभामा प्रस्तुत सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा कार्यकारी सञ्चालक बस्न पाउने प्रावधान यथावत राखिएको छ हिजो प्रदेशसभामा शिक्षा स्वास्थ्य तथा कृषि समितिले प्रस्तुत गरेको प्रतिवेदन पारित भएपछि सो व्यवस्था लागू हुनेछ आज बस्ने प्रदेशसभामा सो प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिनेछ विधेयकको दफा सैतिसको उपदफा चारको प्रतिबन्धात्मक वाक्यांशमा संघ र संस्थाको सञ्चालक समिति मध्येबाट एकजना कार्यकारी बन्न बाधा पर्ने छैन भन्ने व्यवस्था थियो संशोधनमा पनि उक्त व्यवस्था यथावत राखिएको छ प्रदेश दिन सरकारले ऐनमा व्यवस्था भएको सचेतकको सुविधा संशोधन मार्फत खोजेको छ सुविधामा एकरूपता ल्याउन भन्दै संशोधन दर्ता गराएको सरकारले यसअघि पारित यातायात इन्धन चालक लगायत सुविधा खोजेको हो प्रदेश राजपत्रमा प्रकाशित भइसके पनि सत्ता पक्ष र प्रतिपक्षका सचेतकले सुविधा अझै पाएका थिएनन् यसअघि पारित विधेयकमा गाडी सुविधा नहुने पदाधिकारीलाई इन्धन बापत मासिक पारिश्रमिक बराबरको रकम दिने उल्लेख छ अब समाचार संक्षेपमा अभिभावक महासंघले नयाँ शैक्षिक सत्र सुरु भएसँगै निजी विद्यालयहरूले आफू खुसी बढाएको शुल्क फिर्ता लिन माग गरेको छ महासंघका तर्फबाट संयोजक सुभाष भण्डारी र सहसंयोजक संयोजक बहादुर जीषीले हिजो विज्ञप्ति जारी गर्दै सेवा शुल्क वृद्धिको निर्णय फिर्ता लिन माग गरेका हुन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले श्रम कार्यालय विराटनगरका प्रमुख उपसचिव प्रेम सञ्जेलमाथि छानबिन अघि बढाएको छ अनियमितता विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै आएका सञ्जेलले भ्रष्टाचार गरेको आशंका गर्दै अख्तियारले तिन दिनभित्र उपस्थित हुन पत्र काटेको छ

भाडा खर्चेर सदरमुकाम खलङ्गाबाटै सेवा प्रवाह लिन बाध्य भएका छन् अवरुद्ध भइरहने मध्य पहाडी लोकमार्गको धौलागिरी प्रवेशद्वार स्थिदेखि डिमुवासम्मको करिब पाँच किलोमिटरको वैकल्पिक मार्ग स्थानीयले खुलाएका छन् कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग सरकारले अपेक्षा अनुसार पुँजीगत खर्च गर्न नसक्दा गत साता पाउने दुई खर्ब रुपियाँ थन्किएको छ गत वर्षको चैत दोस्रो चैतिस र सातासम्मको तुलनामा यो वर्षको सोही अवधिमा पुँजीगत खर्च साढे पाँच प्रतिशतले घटेको छ वित्तीय आयोग गठनमा ढिलाइ बहुवर्षीय आयोजनाको क्षेत्राधिकारमा विवाद लगायत कारणले पुँजीगत खर्च घटेको अर्थविदहरूको टिप्पणी छ दुई तिहाईको स्थिर सरकार भएकाले यो वर्ष पुँजीगत खर्च बढ्ने अपेक्षा गरिएको थियो यथार्थमा त्यसो हुन सकेन राष्ट्र ब्याङ्कका अनुसार गत साता चैत बाइससम्म सरकारी ढुकुटीमा एक खर्ब छब्बिस अर्ब रुपियाँ छ यो सरकारसँग रहेको नगद रकम हो सोही अवधिमा स्थानीय तहको करिब पचास अर्ब रुपियाँ वाणिज्य बैङ्कहरूमा मौजात छ यो रकम पनि जोड्दा सरकारी ढुकुटीमा करिब एक खर्ब छत्तर अर्ब रुपियाँ मौजात रहेको देखिन्छ हेल्थसँग कहिले गरिदिन सम्झौता किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्केट इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्केट उत्तरगङ्ग जलाशय युक्त आयोजना आठ सय अठाइस मेगावाट क्षमतामा बनाइने भएको छ विद्युत प्राधिकरणको सहायक कम्पनी उत्तरगङ्गा पावरले आयोजना आठ सय अठाइस मेगावाट क्षमतामा बनाउने गरी विस्तृत पर, प्रतिवेद, प्रतिवेदन परियोजना प्रतिवेदन डिपिआर तयार गर्ने निर्णय गरेको छ उत्तरगङ्गा पावर कम्पनी स्रोतले आयोजना निर्माण गर्ने करिब पौने दुई निर्माण गर्न करिब पौने दुई खर्ब अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको जानकारी दिएको छ डिपिआर तयार भएपछि यसको वास्तविक लागत अनुमान आउनेछ अन्तर्राष्ट्रिय प्रसङ्ग भारतमा जारी सत्रौं लोकसभा निर्वाचनको दोस्रो चरण अन्तर्गत दार्जीलिङसहित पश्चिम बङ्गालका तीन जिल्लामा आज निर्वाचन हुँदैछ बङ्गालको दार्जिलिङ जलपाइगुडी र रायगञ्ज जिल्लामा निर्वाचन हुन लागेको हो पहिलो चरणमा बङ्गालको आलिपुरद्वार र कोचबिहार जिल्लामा निर्वाचन भएको थियो लोकसभा निर्वाचनमा वर्षिने दार्जिलिङ चर्चाको केन्द्रमा रहने गर्दछ पश्चिम बङ्गालको नेपाली भाषी बहुल क्षेत्र दार्जिलिङमा दस लाख बढी नेपाली भाषीको बसोबास छ विगतमा विगतमाझ यसपटक पनि केन्द्रीय सत्ताधारी दल भारतीय जनता पार्टी र रा राज्यको सत्तारूढ़ दल तृणमूल कङ्ग्रेस बीच भिडन्त हुँदैछ दार्जिलिङ नरेन्द्र मोदी र ममता व्यानर्जी बीचको प्रतिष्ठासँग जोडिएको जिल्ला पनि हो यसैबीच भारतको तमिलनाडुको बेलोरमा उम्मेद्वारले मतदातालाई रकम बाँडेको भेटिएपछि भोलि हुने भनिएको निर्वाचन स्थगित भएको छ अस्ट्रेलियाले आफ्नो अध्यागमन तथा भिसा नीतिमा परिवर्तन गरेको छ परिवर्तित नियममा स्थायी बसोबास अनुमति पत्र पिआर लिनका लागि लागू गरिएको अङ्क प्रणालीमा ठूलो फेरबदल गरिएको छ लामो समयदेखि अस्ट्रेलियाले स्थायी बसोबास अनुमति पत्र पिआर बनाउने प्रक्रियाका लागि अङ्क प्रणाली अवलम्बन गर्दै आएको छ अध्यक्ष आवेदकलाई निरुत्साहित गर्ने र दक्षहरूलाई प्रोत्साहन गर्न यो उद्देश्यको नीति ल्याइएको बताइएको छ अब खेल प्रसङ्ग लिबरपुल र टोटोनह्याम च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश गरेका छन् सेमिफाइनलमा लिभरपुलले लिबरपुलले बार्सिलोना र टोटोनह्यामले आयकसँग प्रतिस्पर्धा गर्नेछन् सेमी फाइनलको पहिलो लिग अप्रेल तिसमा हुनेछ क्वार्टर फाइनलको दोस्रो लिगमा गैराती एफी पोर्तोलाई चार एकले पराजित गर्दै प्रिमियर लिग लिडर लिभरपुलले समग्रमा छ एकको नतिजा निकाल्यो एनफिल्डमा पहिलो लिग लिभरपुलले दुई शून्यले जितेको थियो पोर्तुगोल खेलमा मैदानमा एकतर्फी जित्ने निकाल्न लिभरपुलका लागि मोहम्मद सल्लाह सदियो माने रोबर्टो मानेर भर्गिल भान डिजकेले गोल गरेका हुन् अर्को खेलमा अभिय गोलका आधारमा म्यान्चेस्टर सिटीलाई पराजित गर्दै पहिलो पटक च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा स्थान बनाएको छ इतिहाद स्टेडियममा गैराती भएको दोस्रो लिगमा चार तिनले विजय भएपछि सिटीलाई पहिलो लिगमा बिहोरेको एक शून्यको हार सेमिफाइनल प्रवेशका लागि बाधा बन्यो समग्रमा चार चारको नतिजा आएको खेलमा तीनवटा अवे गोल गरेको टटनह्यामले सेमिफाइनलमा स्थान बनाएको हो अब मौसम सम्बन्धी जानकारी काठमाडौँ का सहित मुलुकभरको मौसम बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पूर्वी र मध्य पहाडी भूभागमा अपराहपछि मेघगर्जनसहित वर्षा हुने र पश्चिमी पहाडी भेगमा अहिले पनि मौसम बदलिरहेकाले सामान्य वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ तराईका क्षेत्रहरूमा भने मौसम सामान्य रहने मौसमविद सुवास्रीमालको भनाइ छ बिहान एघार डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उन्नाइस उनातिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्यदय पाँच बजेर सैँतिस मिनटमा भयो भने सूर्यास्त सूर्य आज 6 बजे र 30 मिनेटमा हुनेछ। हावसिनी प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। शर्मिला सा र बासु बिदा हुन्छु। नमस्कार। रेडियो रे राष्ट्रको सूचना र मनोरन्जनको शम्बाहाक। रेडियो राष्ट्रको रेडियो कान्तिपुर।